केही दिनदेखि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सौरारोग अस्पतालमा ज्वरो तथा रुघाखोकी र डेङ्गु संक्रमित बिरामीको चाप बढेको छ। अस्पतालको जनरल वार्डदेखि आकस्मिक कक्षसम्म विशेष गरी ज्वरो तथा रुघाखोकी र डेङ्गु संक्रमितहरूले भरिएको अस्पतालले जनाएको छ। यसै गरी सर्पले टोकेको बिरामीको संख्या पनि उल्लेख्य छ। अस्पतालका अनुसार भाद्र महिनामा सबैभन्दा धेरै 148 जना डेङ्गुका बिरामीले उपचार गराएका छन्। यसै गरी सर्पले टोकेका 67 जना 8 जना हैजाका बिरामी रहेका छन् भने कोभिडका 2 जना बिरामीहरू पनि उपचारका लागि आएको अस्पतालले जनाएको छ। भदौ महिनादेखि अहिलेसम्म विशेष गरी अहिले चाहिँ डेङ्गुका बिरामी र स्नेक बाइटका बिरामीहरू चाहिँ यहाँ बढी मात्रामा आउने गरेको छ। तथ्याङ्क हेर्दाखेरि चाहिँ डेङ्गु चाहिँ 1 महिनाभित्र 148 जना बिरामीहरू उपचारको लागि यहाँ आउनुभएको छ भने स्नेक बाइटको चाहिँ 67 जना बिरामीहरू उपचारको लागि आउनुभएको छ। त्यस्तै अब झाडा पाखालाका बिरामीहरू पनि आउने क्रम छ र यो महिनामा चाहिँ हैजा कलेराको बिरामीहरू चाहिँ 8 जना उपचार गरेर जानुभएको छ। त्यस्तै मलेरियाको केसहरू पनि छ 4 वटा है। स्क्रब टाइपस छ 12 जना स्क्रब टाइपस छ। कोभिडको केसहरू पनि अहिले पनि केही मात्रामा आउने क्रम छ र भदौ महिनाको हेर्दाखेरि चाहिँ 2 वटा कोभिड-19 को केसहरू छ। अस्पतालका अनुसार सबैभन्दा धेरै डेङ्गुका बिरामी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार डेङ्गु संक्रमणको संख्यामा उल्लेख्य वृद्धि भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार देशैभर 9,486 जनामा डेङ्गु पुष्टि भएको छ। यसै गरी 5 जना डेङ्गु संक्रमितको मृत्यु समेत भएको छ। मनसुनमा लामखुट्टेको प्रजननका साथै वृद्धि विकासका लागि अनुकूल वातावरण सिर्जना हुने हुँदा यो समयमा डेङ्गुका बिरामीहरू बढ्ने गरेको चिकित्सकहरूले बताएका छन्। डेङ्गु संक्रमणको वृद्धि मुख्यतया डेङ्गु भाइरस फैलाउने एडिस जातका लामखुट्टीहरूको संख्या वृद्धि भएसँगै भएको हो। वर्षाको पानी जम्नु, फोहोर व्यवस्थापनको अभाव, सरसफाइको कमी, रोकथामका उपायहरूको बारेमा जनचेतनाको अभाव लगायत मुख्य कारणहरू हुन् जसबाट बच्नका लागि लामखुट्टे बगाउने औषधि प्रयोग गर्न, पुरा शरीर ढाक्ने कपडा लगाउन, घर वरिपरि पानी जम्न नदिन र जमेको पानी हटाउन चिकित्सकहरूले आग्रह गरेका छन्। साथै विशेष गरी खानपान र स्वास्थ्यमा समेत ध्यान राख्न सुझाव दिएका छन्। पछिल्लो समय खास गरी चाहिँ मनसुन सकिँदै जाँदाखेरि चाहिँ डेङ्गुको संक्रमित सङ्ख्या एकदमै तीव्र गतिमा बढेको चाहिँ देखिन्छ। यो चाहिँ वर्षेनी देखिने नै हो। खास गरी एउटा मनसुनको सिजनमा पनि देखिन्छ। धेरै मान्छेहरू चाहिँ मनसुन सकेपछि चाहिँ अब डेङ्गु हुँदैन कि भन्ने त्यो खालको पनि सोच होला जस्तो लाग्छ मलाई। तर मेरो अनुभवमा चाहिँ मैले हरेक डे यो मनसुन सकिए लगायतै चाहिँ एउटा निश्चित अवधि र निश्चित ठाउँमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको छ मैले। विशेष गरी बालबालिका, वृद्ध नागरिकहरू र कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका व्यक्तिहरू डेङ्गु लगायत मौसमी फ्लूबाट प्रभावित भइरहेका छन् जसको रोकथामका लागि व्यक्ति स्वयं सचेत हुनुपर्ने जानकारहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।